सबैजनालाई नमस्कार। आजको हाम्रो अनलाइन कार्यक्रममा हजुर सबैलाई स्वागत छ। आजको हाम्रो अनलाइन सेसन चाहिँ इम्पोर्टेन्स अफ डेन्टल एन्ड ओरल केयर भनेर छ। सो आज हामीसँग चाहिँ डाक्टर ग्रीष्मा पनि हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो डक्टर अफ डेन्टल मेडिसिन साउथ वेस्टर्न युनिभर्सिटीबाट कम्प्लिट गर्नुभएको छ फ्रम फिलिपिन्स। एन्ड सी इज अल्सो द फाउन्डर अफ मैत्रेय सिन्चा हेल्थ केयर, जो चाहिँ बिहानीको वान अफ आवर पार्टनर्स पनि हो। सो मैत्रेय सिन्चाको बारेमा चाहिँ उहाँहरूले आजको सेसनमा पनि अलिकति डिटेल्स दिनुहुनेछ। सो विदाउट एनी फर्दर डिले म चाहिँ डाक्टर ग्रीष्मालाई वेलकम गर्न चाहन्छु। हेलो, नमस्ते। आजको यो हाम्रो जुन चाहिँ प्रोग्राम, हाम्रो यो जुन चाहिँ अनलाइन सेसन छ, क्यान वी के भन्छ शेयर द स्क्रिन इफ पोसिबल? Yes, ma'am, you can share your screen. शेयर भइरहेछ छैन जस्तो छ। अघि भइरहेको थियो म्याम, फेरि गयो। भयो? आयो? आयो म्याम, आयो। हजुर। आइरहेछ म्याम। हजुर। ओके। Good afternoon everyone. Hey. It would have been really nice if I could see everyone's face. I don't know anyone here, so अलिकति चाहिँ म चाहिँ डाक्टर ग्रीष्मा अनि अघि हाम्रो उहाँले भन्नुभएको जस्तो by profession I'm a dentist हो म त प्रोफेसनबाट चाहिँ I'm a dentist. I work in my own private practice dental avenue भनेर यहाँ पुल्चोक क्याम्पस नजिक छ अनि I graduated from Philippines. I graduated I think almost 9 years 8-9 years back. अहिले चाहिँ मैले मैत्रेय सिन्चा भनेर चाहिँ एउटा पोलिक्लिनिक ल्याब अनि पछि फार्मेसी सहित गरेर चाहिँ एउटा खुलेको छु. इट्स इन सिन्चाहिटी ललितपुरको कोर एरिया भित्र पर्छ. इट्स बेसिकली टु सपोर्ट द कम्युनिटी देयर है. अनि त्यो बाहेक चाहिँ रोटरी क्लब अफ हिमालयन पाटनमा चाहिँ सर्भिस कमिटी चेयरमा चाहिँ डिरेक्टरको रूपमा चाहिँ आबद्ध छु है.
अब त्यो बाहेक आई वुड लाइक टु जम्प इन्टु अब आजको जुन चाहिँ हाम्रो मेन टपिक छ मलाई अस्तिदेखि इट्स बिन भेरी लङ टाइम यो एउटा गर्नु पर्यो भनेर जुन चाहिँ भनिराख्नु भएको थियो आई वाज बिजी एन्ड एभ्रिथिङ एनिवेज today's topic I have kept it very short and I have kept it very minimal, very to the point, so that we could यो हाम्रो ओपन फोरममा चाहिँ लास्टमा चाहिँ जुन ओपन फोरम हुन्छ क्वेसन एन्ड आन्सर्स जुन चाहिँ हाम्रो लास्टमा छ त्यसमा चाहिँ बढी कुरा गर्न पाऊँ भनेर चाहिँ मैले यो बेसिक एभ्रिथिङमा चाहिँ बेसिक अलिअलि मात्र छोएको छ है सो starting from when we talk about dental health or oral care, your dental oral bhaneko everything as a whole oral cavity भित्र पर्छ मुखमा भएको समस्या सबैलाई हामीले ट्याकल गर्ने भनेर हुन्छ दाँत मात्र is not the thing that we focus on. So what we do is brush गर्छौं हामी flush गर्छौं that is the easiest and हामीले every day गर्न मिल्ने गर्न सक्ने भनेको ब्रश गर्ने हो हामीले फ्लश गर्ने हो जुन चाहिँ ब्रशिङ एन्ड फ्लशिङ भन्छ एभ्री डे हामीले गर्न सक्ने गर्नुपर्ने कुरा चाहिँ हो जुन हिसाबले हामीले एभ्री डे मुख धुन्छौं जुन हिसाबले हामी नुहाउँछौं त्यो हिसाबले चाहिँ ब्रश एन्ड फ्लश इज as much is important that way. अब why यो जुन चाहिँ हामीले ब्रश गर्छौं फ्लश गर्छौं त्यसले मेन हामीले सफा गर्ने भनेको दाँतको जुन चाहिँ डेन्टल प्लाग भन्छ बायोफिल्म भन्छ जुन चाहिँ हाम्रो दाँतमा सेतो सेतो आउँछ दाँत ब्रश गर्न बित्तिकै पनि त्यो तपाईको खाना खान बित्तिकै त्यो आउँछ सेतो सेतो हैन त्यो निकाल्नलाई हो ब्रश फ्लशिङ भनेको जुन चाहिँ हामी which we do twice a day बिहान बेलुका गर्छौं most I suggest I prefer doing बेलुका बिहान भन्दा नि बेलुका is more important है अनि अर्को भनेको if you brush it properly if you do the right way then dental caries हरु पनि कुनै हदसम्म चाहिँ dental caries हरु पनि यसले चाहिँ कम गराउँछ अर्को मेन भनेको हाम्रो halitosis in a sense bad breath पनि यो ब्रश गर्दाखेरि फ्लश गर्दाखेरि जान्छ अब there are certain things that we really need to focus while brushing ब्रश गर्दाखेरि हामीले युजुअली पाखुराको जोडले यसरी ब्रश गर्छौं this is how we usually brush हैन ब्रश गर्दाखेरि कहिले पनि पाखुराको जोडले हामीले if we have a tooth we are not supposed to be brushing like this horizontally or vertically right we are supposedly be using यो हाम्रो यो जुन चाहिँ wrist मात्र घुमाउने हो जब हामी यसरी ब्रश गर्छौं दाँत खिन्छ ब्रश सफा त हुन्छ नै त्यो सँगसँगै दाँत पनि खिन्छ त्यो कारणले चाहिँ कहिले पनि यसरी vertically यसरी पाखुराको आर्म्सको जोड लगाएर कहिले पनि ब्रश नगर्ने we should brush it very slowly यो circular motion मा यसरी ब्रश गर्ने जब कुनै काइयोमा एक्जाम्पल फर एन एक्जाम्पल काइयोमा हामीले कपाल अड्किदाखेरि यसरी कुनै पनि यसरी यस्तो भएको ठाउँमा यसरी ब्रश गर्दाखेरि कपालहरु तल निस्किदैन नि what we need to do is we need to brush it downwards हो same implies to the tooth also when you do it like this यहाँ अड्केको खानाहरु तल झर्दैनन् what we need to do is यो ब्रश लाई यसरी राखेर तल झराल्नु पर्ने हुन्छ के very minor things but then things that many of us miss out भनौं न त्यो भयो है अनि अघि मैले भने जस्तो twice a day 2 minutes at least brush गर्ने every day for 2 minutes twice a day अर्को भनेको let's not use toothpick ले भनेको toothpick को जुन चाहिँ हाम्रो जुन चाहिँ toothpick युज गरेको खण्डमा toothpick को साइज जुन छ त्यही साइजको प्वाल बस्ने सम्भावना धेरै भएको कारणले we do not advise you to use toothpick instead of that you can use flush जुन चाहिँ हामीले
धागो फेरि हामीले जुन रेगुलर हाम्रो सुई धागोवाला धागो होइन फ्लसै युज गर्नुपर्ने चाहिँ हुन्छ है। त्यो भनेको दुईटा दाँतको बिचमा जुन चाहिँ खानाहरू अड्किरहेको हुन्छ जुन त्यो त्यो खानाहरू अनि पछि जति पनि प्लाकहरू जम्मा भइरहेको हुन्छ त्यसलाई चाहिँ सफा गर्नको लागि चाहिँ फ्लस इज भेरी नेसेसरी। कुनै कुनै ठाउँमा ब्रस मात्र गरेर पनि नपुग्न सक्छ। अर्को भनेको what we miss when we brush is we forget to clean our tongue. Tongue cleaning inside tongue पनि मजाले सफा गर्नुपर्छ। दाँतमा भनेको दाँतमा मात्र होइन तपाईको जिब्रोमा पनि सेतो एक क्लियर हुन्छ। त्यसमा चाहिँ युजुअली ब्रशको पछाडिपल्ट पनि पछाडितिर पनि हुन्छ त्यो टङ क्लिनर भनेर या टङ क्लिनर भनेर छुट्टै पनि किन्न पाउँछ। त्यो चाहिँ इज भेरी नेसेसरी। अनि अर्को भनेको मैले अघि भने जस्तो बी जेन्टल, डोन्ट डु इट हार्सली। हार्सली गर्यो भने तपाईको दाँतको दाँत खिने दाँत तपाईको जुन ठाउँमा खिएको त्यहाँ स्टेन पनि चाँडो बस्छ। त्यो कारणले चाहिँ बी जेन्टल। ब्रस पनि हामीले सफ्ट ब्रिसल या मिडियम ब्रिसल युज गर्ने, हार्ड ब्रिसल डोन्ट युज हार्ड ब्रसेसहरू। त्यो सामान सफा गर्नेवाला ब्रस होइन। हामीले किन्दाखेरि बजारमा सफ्ट ब्रिसल या मिडियम ब्रिसल्स भनेर पाउँछ, त्यो वाला ब्रस चाहिँ प्रिफर गरिदिनु होला। अर्को भनेको मै इम्पोर्टेन्ट भनेको तपाईको प्लिज भिजिट योर डेन्टिस्ट एटलिस्ट ट्वाइस अ इयर। त्यो भनेको इफ यु हेभ स्मल क्यारिजेस, इफ यु हेभ एनी स्मल प्रब्लम्स, इट क्यान बी सल्भ इजिली। चाँडै डायग्नोस हुन्छ, चाँडै निको हुन्छ भन्ने हिसाबले है। अर्को भनेको यो ओरल प्रोफिल्याक्सिस भन्छौँ हामी। ओरल प्रोफिल्याक्सिस भनेको स्केलिङ एन्ड पलिसिङ व्हेन वी युज इट इन यो जुन चाहिँ हामीले लेम्यान टर्ममा भन्दाखेरि स्केलिङ एन्ड पलिसिङ भन्छ, दाँत सफा गर्ने भन्छ। दाँत सफा गर्दाखेरि मैले अहिलेसम्ममा धेरै मान्छेहरूले सोध्ने क्वेसन भनेको दाँत सेन्सिटिभ हुन्छ, दाँतमा पाल पर्छ, दाँत बलियो हुँदैन, दाँत विक हुन्छ भन्ने चाहिँ धेरै पेसेन्टहरूको चाहिँ मैले कम्प्लेन सुनेको छु हैन। अब मैले यो जुन चाहिँ शेयर गरेछ फोटोमा तपाईले देख्न सक्नुहुन्छ, यो जुन चाहिँ पिक्चर छ यसमा यो फोटो हेर्नुस् है। यसमा यो फोटोमा फोर देखिरहेछ। इट्स मजासँग बसेर मजासँग फ्ल्याट भएर सम्म भएर बसेको छ। यो फोर हो। यो फोरलाई निकालिदिएको खण्डमा यहाँ बाँकी रहन्छ के त? खाली नै हुन्छ नि त। You will see the space. You will see the space. You will feel that space. You will feel all the grooves that a tooth has. यो जुन चाहिँ माथि जान्छ तल जान्छ grooves and यो जुन चाहिँ कर्भहरु हो त्यो थाहा हुँदाखेरि चाहिँ पेशेन्टहरुलाई चाहिँ अलिकति खाली भए जस्तो, वीक भए जस्तो हुन्छ। यो फोरले गर्दाखेरि गिजा ठेल्छ, गिजा बलियो हुँदैन, अनि फोर निकालिसकेपछि दाँत हलियो, दाँत सेन्सिटिभ भयो भन्ने मान्छेहरुको चाहिँ धेरै कम्प्लेन्सहरु चाहिँ आइराको हुन्छ। सो दाँत सफा गरेर वीक हुने होइन, सफा नगरेकोले त्यो पछि सफा गर्दाखेरि आफुलाई सफा गरेर वीक भयो भन्ने चाहिँ मान्छेहरुको त्यो मिसकन्सेप्सन है। इट्स अ मिसकन्सेप्सन। स्केलिङ गर्दाखेरि एक त तपाईको गम डिजिज जुन चाहिँ हुन्छ, मुखबाट रगत आउने, हाम्रो दाँतबाट रगत आउने भनेर हुन्छ। हामी कहिलेकाहीँ मान्छेहरुको केसेसहरु यति सिभियर हुन्छ कि सुतेर उठ्दाखेरि मुखबाट रगत आइराख्यो। व्हाई? इट्स बिकज अफ द गम रिजन। गम्सको कारणले ब्रस गर्दाखेरि रगत आयो, त्यसलाई स्केलिङ गर्दाखेरि कति हदसम्म कम हुन्छ। हेलिटोसिस तपाईको ब्याड ब्रेथहरु पनि स्केलिङ गर्दाखेरि धेरै नै कम हुन्छ है। हामीले अब ब्याड ब्रेथ भन्नाले स्केलिङ गर्न बित्तिकै निको हुन्छ भनेको पनि छैन। देयर क्यान बी अदर सिस्टमिक प्रब्लम अल्सो द्याट इज अट्याच टु यर माउथ, जस्तै कि हाम्रो इसोफेगस, यो हाम्रो स्टोमक एन्ड एभ्रिथिङसँग पनि कहिलेकाहीँ रिलेट हुन सक्छ। तर मोस्टली कारण भनेको हाम्रो मुखको कारणले हुन्छ। सो स्केलिङ इज द बेस्ट and the preliminary things to be done for halitosis, right? अर्को भनेको dental caries. When we say
Dental caries दाँत किराले खाएको भन्छ. It's not literally दाँत किराले खाएको, भित्र किरा भएर किराले खाने भनेर चाहिँ it doesn't त्यस्तो चाहिँ हुँदैन भन्नु खोजेको. हामीले कतै फोर फ्यालेको ठाउँमा फोरहरू के गरी हामीले खानेकुराहरू हैन यतिकै छोडिदिएको खण्डमा त्यसमा ब्याक्टेरियाहरू त्यसमा एसिड जुन चाहिँ फर्म हुन्छ खानेकुराहरू अड्केर दाँतमा पनि त्यही कुरा खानेकुरा अड्केर त्यो खानेकुरा पछि गएर डिके भएर त्यसबाट जुन चाहिँ एसिड निस्किन्छ त्यसले चाहिँ दाँतको सर्फेसलाई चाहिँ एसिडिक वेमा चाहिँ खाने हो. दाँतले किरा नै खाने भनेर चाहिँ इट डजन्ट ह्यापन्स एज मच. यसमा एउटा यो सेकेन्ड पिक्चर एकचोटि हेर्नु होला तपाईहरुले है. सेकेन्ड पिक्चरमा एकचोटि हेर्नु होला. यसमा हेल्दी टुथ छ. यसमा दाँत किराले खाएको इनिशियल स्टेज छ. अनि अर्को भनेको हाम्रो थर्ड स्टेजमा चाहिँ दाँत किराले खाएर नसामा छोएको स्टेज छ. फर्स्ट स्टेजमा तपाईले स्केलिङ गर्नुस्, राम्रोसँग राख्नुस्, ब्रश गर्नुस्, फ्लश गर्नु, इट क्यान बी मेन्टेन्ड एज इज. सेकेन्ड स्टेज भनेको तपाईको दाँतमा किराले खाने सुरु भएको छ. द केरिज हैज इनिशिएटेड तर त्यसमा नसामा छोको छैन. नसामा छोको छैन. यस्तो केसेसहरुमा तपाईलाई सेन्सिटिभिटी फिल हुन्छ, तपाईलाई चिसो तातोमा सेन्सिटिभिटी फिल हुन्छ तर दुख्ने भनेर हुँदैन, स्वेलिङ भनेर हुँदैन. सो यतिको केसेसमा तपाईले अर्ली डिटेक्सन भएको खण्डमा तपाईको फिलिङ एउटा मात्र गर्यो, तपाईको वान मिटिङ हुन्छ, तपाईको दाँतमा फिलिङ गर्यो, सक्यो. तर त्यहाँबाट पनि केरिज बढ्दै गयो. इफ इट एक्सिड्स त्यो भन्दा पनि ठुलो भएको खण्डमा नसामा छुन्छ. अनि बल्ल अनि डाक्टरकोमा गयो अनि तपाईको दुख्न थाल्छ. सुत्दाखेरि पल्टिँदाखेरि धेरै दुख्ने, दिनभरि के पनि नहुने, सुत्दाखेरि पल्टिँदाखेरि दुख्ने, दाँतमा सुन्निने अनि इन्फेक्सन हुने, त्यो सबै नसामा छोइसकेपछि त्यो जुन चाहिँ ब्याक्टेरिया छ त्यो ओरल क्याभिटीबाट तपाईको त्यो नर्भ एन्डिङहरुसम्म गइसकेपछि त्यो फिल हुन्छ. त्यस्तो भएको खण्डमा यु विल ह्याभ टु डु आरसीटी. आरसीटी भनेको रुट कनाल थेरापी भनेर भन्छौं हामी, रुट कनाल ट्रिटमेन्ट भनेर भन्छौं. जुन चाहिँ त्यो त्यसमा चाहिँ भित्रको जति पनि बिग्रेको नसाहरू छ त्यो सबै नसा निकालेर त्यसमा के भन्छ औषधिहरू लगाएर त्यसमा क्राउन राख्ने. द्याट्स अ different and long procedure. त्यसम्म जानु पर्ने पनि हुन सक्छ. तर यही कारणले यस्तै नहोस्, यस्तै केरिजेसहरु अर्ली डिटेक्सनको लागि चाहिँ हामीले वर्षमा 2 पटक चाहिँ with or without problem dentist visit is necessary भन्ने हो के. अब अर्को next is another thing that we really take it so lightly is diet. Diet, we all know that we are what we eat, right? But then despite of knowing everything, we still there are so many food that we eat that could cause tooth decay, that could cause sensitivity, and still we take it so lightly. Just like foods like we all know that गुलियो खायो भने sugary high sugar content भएको खायो, sweetsहरु खायो भने दाँत दुख्छ भनेर सबैलाई थाहा छ. But then at the same time also carbonated drinks जस्तै कि कोकहरु अनि त्यो अरु carbonated drinksहरुले पनि same effect गर्छ because it's acidic in nature. As long कुनै पनि कुरामा एसिड धेरै बेरसम्म रहेको कारणले गर्दाखेरि जुन चाहिँ त्यो एसिडले खाँदाखेरि भनेको डट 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 भएर जुन चाहिँ इफेक्ट गर्छ दाँतमा पनि सेम इफेक्ट गर्छ. सो कार्बोनेटेड ड्रिंक one of the reason म पहिला I would like to share an incident. पहिला फिलिपिन्समा हुँदाखेरि चाहिँ maximum मान्छेहरुको दाँतमा डेन्टल प्रब्लम्स यहाँ भन्दा नि बाहिर चाहिँ एकदमै उता म बस्ने ठाउँमा चाहिँ धेरै अझ अगाडिको दाँतहरु इभन एडल्ट मान्छेहरु very much adult aged मान्छेहरुको अगाडिको दाँतको प्रब्लम they have lots of dental issues there. Why? Because they have
coke with every meal. They have coke with every meal, and then they have this the 𝐾𝐣𝐬𝐻 problem body के because it's highly acidic. अनि अर्को भनेको junk food. Junk food मा चाहिँ हाम्रो usually चाहिँ crackers-हरु, chips-हरु जुन चाहिँ दाँतमा easily अड्किन्छ, especially बच्चाहरुको दाँतहरु भनेको they are not mature enough. They are very much के भन्छ, it's very नरम हुन्छ. So किराले खानलाई dental caries-हरु initiate हुन it's very much easy. अर्को भनेको बच्चाहरुको अगाडिको दाँत धेरै किराले खान्छ. त्यसलाई हामी भन्छौं rampant caries भन्छौं या nursing bottle caries भन्छौं. That is because of हामी बच्चाले breastfeed गर्छ, उनीहरुलाई राति सुत्ने बेलामा दूध खुवाइन्छ हामीले, त्यो कारणले चाहिँ उनीहरुको अगाडिको दाँतमा दूध, milk is also very acidic, by the way. Milk is also acidic. त्यो मुखमा रहिरहन्छ बच्चाहरुको, सुत्ने बेलामा मुखमा रहिरहन्छ, अनि पछि त्यो सफा हुँदैन, अनि किराले खाने अगाडिको दाँत. So what pediatric doctors, pediatricians, हाम्रो pedodontistहरु, what they suggest is that मा बच्चाहरुलाई चाहिँ early age मै हैन सुत्दाखेरि दूध खुवाइसकेपछि चाहिँ एकचोटी चाहिँ त्यो गज हुन्छ नि, हामीसँग गज पानीमा भिजाएर सट्ट पुस्दिनुस्. त्यो गरेको खण्डमा चाहिँ दाँतमा त्यो मिल्कको इफेक्ट कम हुन्छ, एसिडिक हुँदैन, अनि rampant caries-को चाहिँ घटाउँछ भनेर पनि भन्छन्. अर्को भनेको बच्चाहरुलाई 2 वर्ष 3 वर्षको बच्चाहरुलाई स्किल ब्रशै गराउँदैनन् के, दे ब्रश नगराएपछि अनि 3 इयर्सको बच्चा अगाडिको दाँतमा क्यारीज भएर इन्फेक्सन भइसक्यो, उलाई आरसीटी गराउनु पर्ने अवस्था छ. तर कसरी गराउने त, अनि कसरी गराउने त, अनि बेसी पेडोडन्टिस्टकोमा लाउनु पर्यो. उहाँहरुले फकाएर कसरी हुन्छ, के भन्छ, औषधि दिएर हुन्छ कि त्यो नाइट्रस अक्साइड gas use गरेर हुन्छ कि. There are other ways to do it, yes, but then it can be prevented भन्न खोजेको. It can be prevented if we take care. अलिकति चाहिँ बडी oral hygiene मा ध्यान दिएको खण्डमा चाहिँ it could be prevented. अर्को भनेको caffeine and black tea हरूले चाहिँ दाँतमा स्टेनहरु चाहिँ बस्छ नै, बस्दा त्यो कालो स्टेनहरु जुन चाहिँ छ त्यो चाहिँ ब्ल्याक टी, क्याफिन, अनि कहिले चाहिँ हाम्रो ट्युबवेलको पानीहरुले त्यसले पनि धेरै नै दाँतमा ब्राउन कलरको, ब्ल्याक कलरको स्टेनिङहरु हुन्छ. अर्को भनेको सिट्रस फुड भन्नाले एनीथिङ द्याट इज अमिलो, हाम्रो स्पेशली लेमन वाटर. हामी लास्ट इयर कोभिड हुँदाखेरि कोभिडको कारणले धेरै मान्छेहरुले चाहिँ कागती पानी खानुपर्छ है भनेर कागती पानी धेरै खायौं, धेरै इन्टेक भयो. त्यो सँगसँगै धेरै पेशेन्टहरुले आफ्टर कोभिड उनीहरुको प्रब्लम के छ, दाँत सेन्सिटिभिटी बढ्यो, दाँतमा सेन्सिटिभिटी बढ्यो. किन त भने सिट्रस फ्रुटले गर्दा. सिट्रस फ्रुट्स आर एसिडिक इन नेचर है, त्यो कारणले गर्दाखेरि चाहिँ सेन्सिटिभिटी बढेको भनौं न. अर्को भनेको यो स्विश एन्ड स्वालो भन्छौं हामी है. स्विश एन्ड प्रेजेन्टेसन फेरि बन्द भयो क्या, आइराछ प्रेजेन्टेसन आइराछ म्याम आइराछ. ओके स्विश एन्ड स्वालो भन्छौं. पहिला हामी बाजेहरूले लाइक बिफोर एभ्रिथिङ हैन, व्हाट वी डू इज खाना खान्छौं, हात सात धुन्छौं, अनि मुखमा पानी हालेर कुला गर्छौं. वी डू द्याट बिफोर. अहिले चाहिँ चम्चाले खान्छौं. वी डोन्ट इभन रिन्ज आवर माउथ विथ वाटर, एन्ड द्याट इज वान अफ द रिजन डेन्टल क्यारिज खाना मुखमा अड्किन्छ के, मुखमा अड्किन्छ, त्यो राम्रोसँग सफा हुन पाउँदैन, अनि पछि डेन्टल क्यारिजको प्रिभिलेन्सेसहरु बढ्यो. सो अब हामी स्पुन एन्ड फोर्क युज गर्छौं, वी इट, अनि पछि टक्क रुमालले जस्तो पुस्छौं, सक्यो. इट इज अब कतै गएर पानीले कुला गरौँ
पनि it might not be possible. So what I suggest is swish गर्ने, पानी खाने गर्ने, अनि पछि swallow. You can just swallow. पानी खाएको जस्तो गर्ने. After every meal, if you swish and swallow, तपाईको dental caries को prevalences हरु पनि घट्छ है. अर्को भनेको mouth wash. Use a chlorhexidine alcohol free mouth wash. यस्तो हेर्दाखेरि mouth wash मा चाहिँ कहिलेकाहीँ चाहिँ alcohol content भइराख्छ. So let's not try and use that हैन. तर जुन चाहिँ तपाईहरुसँग जुन चाहिँ alcohol free पाउँछ, Listerine हरुमा, Colgate हरुमा पनि I don't know, but then there are certain products with alcohol, so I suggest don't use your alcohol content वाला चाहिँ mouthwash चाहिँ use नगर्दिनु होला. त्यो किन्दाखेरि त्यसमा ingredients हरुमा त भइहाल्छ, त्यो एकचोटी चाहिँ हेर्नुस्. अर्को चाहिँ टुथपेस्ट हरु युज गर्दाखेरि सकेसम्म फ्लोराइड वाला टुथपेस्ट चाहिँ युज गर्नु होला. फ्लोराइड भनेको चाहिँ हाम्रो डेन्टल क्यारिजेस लाई चाहिँ प्रिभेन्सन गर्नको लागि एक लेयर फिल्म बस्दिन्छ, त्यो वाला टुथपेस्ट युज गर्न. But then recently I came to know that some people are allergic to fluoride, some people are allergic to your synthetic chemical whatever toxicity भएको कारणले चाहिँ एलर्जी हुनेहरु पनि छन्. त्यो कारणले चाहिँ उहाँहरुलाई फेरि फ्लोराइड हैन हाइड्रोक्सिपिटेट भनेको जुन चाहिँ छ त्यो भएको डिफरेन्ट ब्रश टुथपेस्ट पाइन्छ. we that could be used, right? Ani dental visit say I really suggest that we should do at least twice a year. That's a must, right? Dentally मैले छुन सक्ने, मैले surfacely, it's very minor, everyone would know it, but then it skips our mind time and again. मैले reminder को लागि bird's eye view मात्र दिएको हो. I would really appreciate if you have any problems, if you have anything to share, if you have anything to ask, then please, I'm all yours. अब अर्को भनेको अघि मलाई उहाँले भन्नुभयो जस्तो म डेन्टल एभिन्यू सँगसँगै मैत्री सिन्चा हेल्थ केयरमा पनि आबद्ध छु. यहाँ चाहिँ म हामी 4-5 जना 6 जना मिलेर चाहिँ हामीले यो कम्पनी खोलेको हो. यो कम्पनी यो अर्गनाइजेसनको मेन औचित्य भनेको हाम्रो मेन्टल हेल्थ लाई चाहिँ एड्रेस गर्ने हो. मेन्टल हेल्थ प्लस जेरियाट्रिक पेशेन्टहरु, ओल्ड एज पेशेन्टहरुलाई चाहिँ हामीले एड्रेस गर्ने भनेर हो. Medical field, there are lots of medical field, there are lots of medical doctors, but then mental health and geriatric medicine are two sectors of medicine that's been overthrown and overlooked. मान्छेहरुलाई थाहै छैन कि geriatric doctors is also a thing भनेर. जसरी बच्चाहरुको डाक्टरलाई पेडियाट्रिशियन भन्छ, त्यसरी नै जेरियाट्रिक डक्टर्सहरु पनि छन्. जेरियाट्रिक डक्टर्सहरु बुढाबुढीलाई ओल्ड एज पुगिसकेपछि उहाँहरुको निड अनुसारको डक्टरहरु पनि हुन्छन्. उहाँहरुको निड अनुसार को मेन्टल हेल्थ रिलेटेड प्रब्लम्सहरु अनि पछि मेन्टली साइकोलोजिकली कतिको सपोर्ट चाहिन्छ भनेर we don't know. People don't know भनौं न. So त्यो एड्रेस गर्नको लागि हामीले चाहिँ यो अर्गनाइजेसन चाहिँ इनिशिएट गरेको हो. अहिले चाहिँ what we are doing is we have lab, we have orthopedic, we have gynecologist, we have mental health को लागि चाहिँ psychotherapist हुनुहुन्छ. अनि पछि side by side we have physiotherapy, and then we are running in a whole के भन्छ हाम्रो टिमै भनौं न. That's our team. They are the people who were interested in यो मेरो जुन चाहिँ vision छ यसमा इन्ट्रेस्ट देखाएर चाहिँ हामीले यो प्रब्लम यो अर्गनाइजेसन चाहिँ सुरु गरेको. क्वेशन्स एन्ड आन्सरमा उमा लिम्बुजीले एउटा क्वेशन सोध्नु भएको रहेछ.
Thank you for the question. How many times do you recommend scaling in a year? Scaling is twice a month, twice a year, every 6 months. सकेसम्म हप्तामा यो इयरमा एकचोटि once a year, नत्र चाहिँ अब तपाईको कन्डिसन तपाईको गम्सको प्रब्लम एकदम सिभियर छ भने we might also call you every 2 months 3 months मा पनि हामी तपाईलाई स्केलिङको लागि बोलाउँछौं। तपाईको दाँतमा पिपेरियो भनेर तपाईको जुन चाहिँ जिन्जिभ गम्सको सिभियर प्रब्लम छ भने we might call you every 3 months also. But then normally once in 6 months. That would be twice a year. I think Prem uncle हजुरले raise hand गर्नु भएको छ. I think you also have a question, uncle. Yes, I have a few questions. There are questions of Mosodo. Sure. Please. Okay, thank you, ma'am. मैले अलिक तपाईको स्टार्ट भइसकेर join गरे. Actually, I was waiting to have a session on this one. धेरै young dentistहरुसँग पनि dental डक्टरहरुसँग कुरा गरे मैले. डिस्कसनहरु यो एक दुईवटा पोइन्ट छनेर. फर्स्ट पोइन्ट चाहिँ चारवटा पोइन्ट चाहिँ यसमा फर्स्ट पोइन्ट चाहिँ ब्रशिङ टेक्निक यहाँले एकपल्ट त्यही स्क्रिनमा अलिकति देखाइदिनु भयो हुन्थ्यो किनभने मेरो कमेन्ट के छ भने ब्रशिङ टेक्निक हामीलाई सानोमा यो डक्टरहरुले यसरी यो गोलो गरेर ओभल उसमा चाहिँ गर्नु भन्थ्यो तर त्यसको एउटा प्रब्लम छ अब आई एम स्पिकिङ फ्रम एक्सपिरियन्स है यो आई एम नट अ टेक्निकल एक्सपर्ट म डक्टर पनि हैन डेन्टिस्ट पनि हैन तर एक्सपिरियन्सले पनि केही कुरा फिडब्याक दिन मिल्छ होला भनेर हजुर हजुर धेरै लामोसम्म यसरी त्यो गोलो तरिकाले अथवा माथि तल ब्रशिङ गर्दाखेरि गम्सहरु सबै माथि गयो मेरो त सो यो टिथ इज यो माथि गम्स एकदम उ भएर त्यो क्राउनै देखेर अलिकति पेनफुल पनि गयो भने त्यो एउटा छोटकरीमा है यहाँलाई खाली मैले त्यो मात्रै गरेको अब नम्बर 2 मा चाहिँ देयर आर टु मेनी टुथपेस्ट टु चुज फ्रम के पहिले हामी अलिक सानो अलिकति यङ एजमा हामी स्कुल पढ्दाखेरि चाहिँ कलगेट भन्ने थाहा थियो हजुर त्यो एउटै हुन्थ्यो यु डोन्ट ह्याभ टु सेलेक्ट अनि त्यही राम्रो छ भने त्यही चलाएको अहिलेसम्म अहिले तपाईले त्यो डिपार्टमेन्ट स्टोरमा गएर पसलमा गएर कलगेट खोज्नु भयो भने तपाईले प्रपर ओरिजिनल कलगेट पाउनुहुन्न तर विथ सल्ट विथ फ्लोराइड for strong teeth. Oh, there are so many types of toothpaste. कुन चाहिँ लिने म चाहिँ प्राय यसो डिसाइड गर्छु स्ट्रङ टिथै ठिक होला भनेर त्यो लिन्छु अब विथ फ्लोराइड अघि तपाईले भन्नुभयो के रे फ्लोराइडले गर्दाखेरि कसैलाई इफेक्ट गर्न सक्छ भनेर अब दोज काइन्ड अफ थिंग्स के यहाँले के रेकमेन्ड गर्नुहुन्छ दैट्स वान म चाहिँ कलगेट चलाउँछु पहिले सानैदेखि चलाएको हुनाले त्यही नै ठिक लाग्छ तेस्रोमा यो स्विस गरेर सल्भ गर्ने भन्ने म त त्यो पहिलेदेखि गर्छु किन कति ठाउँमा तपाईले मुख कुला गर्ने फेसिलिटीहरु हुँदैन अलिकति एटिकेटले पनि दिदैन हैन अब रेस्टुरेन्ट जानुभयो भने त्यो हुँदैन त्यसैले गर्दाखेरि द्याट्स अ भेरी गुड टेक्निक आई थिंक आई हेभ बीन डुइङ द्याट तर मैले एउटा कुरा के बुझेँ भने एल्कोहल भएको लिस्टरिनलाई एल्कोहल भएको चाहिँ युज नगर्ने भन्नाले के हो त्यो चाहिँ मैले बुझिनँ I thought alcohol was more better than the saccharin भएको त मलाई त्यो लागेको थियो अनि लिस्टरिन फेरि मेरो आफ्नो एक्सपिरियन्स अनुसार लिस्टरिन एकदमै राम्रो घाँटीलाई पनि कुला गर्ने दाँतलाई पनि सफा गर्ने राम्रो एउटा लिक्विड हो तर जुन चाहिँ मलाई चाहिँ आफूलाई मेरो पर्सनल भ्यू राम्रो लाग्ने त्यो ओरिजिनल ब्राउन कलरको त्यो चाहिँ पाउँदैन फेरि खालि त्यो सैकरिन धेरै भएको पेपरमिन्ट भएको कुलमिन्ट भएको पाउँछ तर ओरिजिनल जुन चाहिँ अलिअलि मुख पनि पोल्छ त्यो चाहिँ पाउँदैन मैले कति खोजे त्यो पाउँदैन पहिला पाउँथे आजभोलि पाउँदैन द्याट्स वान अब लास्ट र फोर्थमा चाहिँ यो प्लाक क्लिनिङ भन्ने कुरामा चाहिँ मलाई चाहिँ प्रब्लम के भयो भने यहाँले भन्नुभयो हुन त अरू डेन्टिस्टले पनि भन्छ कि 6 महिनामा क्लिन गरेर राम्रो हुन्छ भनेर तर त्यो प्लाकले त एक प्रकारले इफ यु रेगुलरली ब्रस योर टिथ त्यो प्लाक के हुँदो रहेछ भने प्लाकले त त्यसलाई त एउटा सबस्ट्रेटम भन्छ नि त्यसलाई त्यो एउटा सहारा जस्तो दिइरहेको हुन्छ क्या सपोर्ट त्यो प्लाक तपाईले पुरा क्लिन गर्ने बित्तिकै तपाईको सबै दाँत हल्लिन्छ मेरो त्यस्तो एक्सपिरियन्स भयो अनि म चाहिँ रेगुलर भन्दा नि म रेगुलर जाँदिनँ
हजुर किनभने हुने एज लङ मेरो चाहिँ एउटा बिलिफ के छ भने एज लङ एज यु क्लिन यर टिथ रेगुलरली प्रब्लम हुँदैन। त्यो प्लाक भयो भने नभए पनि अब टेक्निकल पोइन्ट अफ भ्यूबाट त प्रब्लम होला, तर मलाई चाहिँ त्यो प्रब्लम भएको छैन। तर जुन बेला म जान्छु त्यति बेला दाँत हल्लिन थाल्छ, दाँत दुख्न थाल्छ। त्यो अब लास्ट वान है, यहाँलाई मैले अलिकति टाइम लिएँ, तर आई होप अदर्स विल अल्सो टेक एडभान्टेज अफ दिस। यो ब्रिजिङ भन्ने ट्रिटमेन्ट जुन हुन्छ दाँतको, त्यो अलिकति एक्सप्लेन गरिदिनुहुन्छ कि? मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ एउटा ब्रिजिङ गर्दाखेरि के भयो भने, हुन त डेन्टल सर्जनले पुरै एक्सप्लेन गरेको थियो, आई ह्याड टु डु इट। मेरो एउटा लेम्यानको हिसाबमा चाहिँ के भयो भने, एउटा बिग्रेको दाँतलाई करेक्ट गर्नलाई दुईटा दाँत बिगार्दो रहेछ। आई थट द्याट वाज, मलाई त पहिला त अलिक हाफ सकै भयो। अब गर्नै पर्ने भन्नाले गऱ्यो, अहिलेसम्म थामिरहेको छु। ठिकै छ, तर त्यसको कुनै अरू अल्टरनेट छ? अहिले त मैले त गरेको झन्डै 30 वर्ष भयो होला। हजुर हजुर। तर अहिले त्यसको अल्टरनेट होला ब्रिजिङको अलिक राम्रो? हजुर। मेरो यो 5वटा पोइन्ट मैले भने यहाँलाई। I'm sorry if I took time. हजुर हजुर, thank you very much. The questions were really genuine. अब तपाईले अघि भन्नुभएको छ ब्रशिङ टेक्निक, मैले तपाईलाई अघि न फर्स्टमा पनि मैले भनिसकेको थिएँ। ब्रशिङ टेक्निक तपाईले जुन चाहिँ गिजा माथि सर्यो भन्नुभयो हैन, गिजा माथि सर्यो भने प्लिज टेक अ लुक है। इफ दिस इज अ टुथ हैन, दिस इज अ टुथ, हजुर सर्कुलर मोसनमा गर्ने भनेर भनेको। गिजा माथि सरेको वान अफ द मेन रिजन गिजा माथि सर्ने भनेको हामीले ब्रश गर्दाखेरि पाखुराको जोडले यसरी ब्रश गर्छौं क्या। Right. I think that's the problem. That is not how we supposedly brush. When we brush, we use यो हातको यो मुभमेन्ट छ नि, सर्कुलर मुभमेन्ट, यो रिस्ट मात्र युज गर्ने हो हामीले। नट लाइक दाँत सफा गर्ने हो भनेर पुरा यसरी घोट्यो भने तपाईको गिजा दाँत सबै खिन्छ नै। मैले अघि न पनि यसमा जोड दिएको थिएँ। when we do it एकदम सफ्ट ब्रिस्टल युज गर्ने, एकदम मजासँग बिस्तारै ब्रश। इट्स जस्ट द प्लाक द्याट वी आर रिमुभिङ है, इट्स नट द क्याल्कुलस। त्यो क्याल्कुलस त्यसबाट रिमुभ हुँदैन। त्यो जुन चाहिँ व्हाइट कलरको बायोफिल्म एक लेयर बसेको हुन्छ, सुतेर उठ्दाखेरि त्यो जुन चाहिँ खस्रो गरेर यहाँनिर एक लेयर बसेको छ, त्यो रिमुभ गर्ने हो। त्यसको लागि पुरा यसरी हातमा त्यो जोड दिनुपर्ने छैन। जस्ट यो रिस्टको मुभमेन्ट सर्कुलर, या अघि हाम्रो सरले भन्नुभएको जस्तो यसरी तल मात्र पठाउने, ब्रश 45 डिग्री एंगलमा राख्ने, तल पठाउने, माथि होइन। माथि गयो भने तपाईले अघि भने जस्तो प्रब्लम आउँछ, तल पठाउने। हामीले जसरी बढाल्दाखेरि जुन चाहिँ मुभमेन्ट हुन्छ नि, रिस्टको मुभमेन्ट सेम हो, पाखुराको जोड लगाउनु पर्ने छैन है त्यो। अनि अर्को एउटा चाहिँ तपाईको त्यो जुन चाहिँ गिजा माथि सर्यो, तपाईको क्राउन छोडेर पनि माथिको पोर्सन देख्न थाल्यो भनेर जुन चाहिँ भन्नुभयो, त्यो कारण चाहिँ दाँत फोर भएर पनि आउँछ एक। अर्को भनेको एजले पनि अलिअलि रिजर्प्सन चाहिँ गराउँछ। जसरी हाम्रो एजले गर्दाखेरि हाम्रो घुँडाको यो हड्डी खिने भनेर हुन्छ, ढाडको हड्डी खिने भनेर हुन्छ, त्यसरी नै दाँतको हड्डी पनि खिन्छ नै है। त्यो एउटा भयो। आई थिंक त्यो भयो है। अर्को भनेको टुथपेस्ट तपाईले कुन चाहिँ युज गर्ने भन्नुभयो, सल्ट वाला, फ्लोराइड वाला। यस, आई अन्डरस्ट्यान्ड देयर आर लट्स अफ डिफरेन्ट टुथपेस्ट इन द मार्केट, तर what I suggest is fluoride वाला टुथपेस्ट युज गर्नुस्। unless and until you have other त्यो जुन चाहिँ केमिकल एलर्जी वाला चाहिँ तपाईसँग त्यो एलर्जी छैन भए, you can go for fluoride वाला टुथपेस्ट। any toothpaste that have fluoride content is good. Pepsodent टुथपेस्ट त्यो ब्रान्ड नेममा फरक हुँदैन। अब यही ब्रान्ड युज गर्नु, उही ब्रान्ड युज गर्नु इज नट हाउ वी डू हैन। तर सकेसम्म चाहिँ फ्लोराइड भएको टुथपेस्ट या हाइड्रोअक्सिपिटेट भएको टुथपेस्ट युज गर्नुस्। त्यसले चाहिँ तपाईको डेन्टल क्यारिज चाहिँ घटाउँछ है। अर्को भनेको तपाईले अघि त्यो स्विच एन्ड स्वलोमा अल्कोहल फ्री चाहिँ युज गर्नु भनेका, अल्कोहल माइट नट बी अ गुड alcohol in a sense, it might not be a good idea for अब हामी हेल्थ पेस्ट भएकोले चाहिँ यो हामीले सकेसम्म अल्कोहल फ्री युज गर्नु भनेर भन्यो। अल्कोहल फ्री हाइड्रो क्लोरहेक्सिडिन माउथ वास भन्छ, CHX भनेर लेखेको हुन्छ।
उसमा के भन्छ हाम्रो माउथ वास हैन क्लोरहेक्सिडिन माउथ वास भनेर लेखेको हुन्छ लिस्ट्रिनमा कोलगेटमा पनि अल्कोहल फ्री चाहिँ पाउन चाहिँ पाउँछ हामीले यो because it is related to health because it is there are people who do not intake alcohol तिनीहरुको लागि चाहिँ we suggest do not to use alcohol free mouth washहरु भनेर अनि जुन चाहिँ तपाईले त्यो भन्नुभयो स्विच एन्ड सोलो पानीले स्विच एन्ड सोलो गर्ने I think everyone have to follow that I think अहिलेको सिनारियोमा चाहिँ बाहिर जाँदाखेरि कति ठाउँमा कुला गरेर फ्याल्ने ठाउँ हुँदैन स्विच एन्ड सोलो that's ma'am alcohol le kere alcohol ma pani kere antiseptic property huncha haina antiseptic property huncha भन्दैमा अब we cannot just go for ल अब alcohol वाला use गर्नु भनेर त अलिकति अप्ठ्यारो हुन्छ कि antiseptic property huncha not all alcohol because ethyl alcohol हजुर मैले के भन्नु खोजेँ त्यो जेनरलाइज गरिहाल्नु चाहिँ मिल्दैन कि किनभने एल्कोहल त अलमोस्ट त्यो प्रडक्टहरुमा धेरैमा हुन्छ हामीलाई त्यो घाउ ट्रिट गर्दा पनि एल्कोहल टाइपको गर्दा हुन्छ होला आई डोन्ट नो म आई डोन्ट हेभ टेक्निकल एक्सपर्टिज तर मेरो खाली एउटा लेम्यानको एउटा हजुर एउटा घाउ क्वेशन सफा मात्र गर्दाखेरि यस्तो हुन्छ घाउ सफा गर्दाखेरि पहिला अल्कोहल त युज गर्दैनौं पहिला हामीले हाइड्रोजन पेरोक्साइड भनेर युज गर्थ्यौं त्यो पनि अहिले युज नगरिकन अलि बेटाडिन युज गर्छौं बेटाडिनहरुमा तिनीहरुकोमा चाहिँ अल्कोहल हुँदैन अब हो इट हैव के भन्छ एन्टिसेप्टिक एन्टिब्याक्टेरियल क्वालिटिजहरु चाहिँ छन् भन्छ त्यसैले दैट इज द रिजन वी युज रबिङ स्यानिटाइजरहरु पनि अल्कोहलै हुन् नहुने होइन तर त्यसको प्रपर्टी र अल्कोहलमा पनि एथाइल अल्कोहल प्रोपाइल अल्कोहल भनेर हुन्छ त्यसको फंक्शन्सहरु डिफरेन्ट भइराको हुन्छ तर सकेसम्म चाहिँ इफ वी हैव अप्शन्स व्हाई युज अल्कोहल फ्री भनेको इफ अल्कोहल फ्रीले नै त्यही काम गर्ने हो भने व्हाई युज अल्कोहल वाला भन्ने चाहिँ कुरा हो है अर्को भनेको तपाईले जुन चाहिँ भन्नुभयो स्केलिङ गर्दाखेरि फोर पनि जान्छ दाँत पनि त्यो हुन्छ we do scaling every 6 months we don't have calculus we don't have टार त्यो जुन चाहिँ दाँतमा तपाईले अघि भन्नुभयो त्यसले समात्ने काम गर्छ भने समात्ने काम त हड्डीको हो नि समात्ने काम त तपाईको गिजाको हो नि हैन फोर को समात्ने काम त होइन त्यो फोर भनेको बलियो पनि हुँदैन त्यो फोर तपाईको जति बढ्दै जान्छ जति तपाईले सफा गर्दै गर्नुहुन्न त्यति नै बढ्दै जान्छ दाँतमा जुन चाहिँ हाम्रो हड्डी हुन्छ जुन चाहिँ गम्स हुन्छ हड्डी हुन्छ जुन चाहिँ गम्स हुन्छ त्यो सपोर्टिङ दाँतलाई सपोर्ट गर्ने भनेको भित्रको बोन हो त्यो गम्सले सपोर्ट दिने हो त्यसको साटोमा फोरले आएर सपोर्ट गरिदियो फोर भनेको बलियो पनि हुँदैन मैले अघिनको प्रेजेन्टेसनमा पनि मैले देखाएको थिए तपाईले देख्नु भयो कि नै त्यसमा पनि थियो त्यो फोरले चाहिँ इभेन्चुअली गएर हड्डीको पनि ठाउँ लिन्छ त्यो गम्सको पनि रिसेसन हुन्छ गम्स पनि रिसेसन हुन्छ तपाईको बोन पनि रिसेसन हुन्छ अनि त्यसको ठाउँमा आउँछ फोर आएर बस्दिन्छ त्यसले सपोर्ट गर्छ तपाईले भन्नुभएको छ इट माइट सपोर्ट इट विल सपोर्ट पछि गएर के हुन्छ तपाईले प्रब्लम हुन्छ स्याउ मात्र यस्तो टोक्यो भने त्यो तलको दाँत भाँच्छ है प्रिभेन्सन इज बेटर देन क्योर हामीले 6 महिनामा एक वर्षमा हामी we don't have plaque at all we don't have tartar at all त्यो जुन चाहिँ यहाँ तल हाम्रो क्याल्कुलस हुन्छ जुन फोर हुन्छ त्यो छदै छैन के त्यो नभएको कारणले हामीले स्केलिङ गर्दाखेरि अलिअलि फोर हुन्छ त्यो निकाल्दिन्छ त्यो गिजा रिजेनरेट हुन्छ आफ्नै ठाउँमा बस्न जान्छ प्रब्लम सल्भ हुन्छ तर हड्डी नै त्यो फोरले गर्दाखेरि हड्डी नै खिएर गइसक्यो हैन त्यसलाई राखिराख्न कतिको लजिकल हो त त्यसले त झन् बिगार्छ नि काम लङ टर्म हामीले त लङ टर्म सोच्ने हो आज मेरो दाँत बलियो छ यो फोरले गर्दाखेरि यो समातिरहेछ इट्स वेल एन्ड गुड भन्ने हो भने ठिकै छ नत्र हामीले त
सोच्नु पर्यो नि अर्को 10 वर्ष त यही दाँतले खानु पर्यो, यही दाँतले चपाउनु पर्यो, त्यो सोच्ने हो भने भएको दाँतले जोगाउनु पर्यो, कसरी जोगाउने त भन्ने कुरा हो नि त। त्यो द्याट इज द रिजन वी जति बढी फोहोर त्यति नै सफा गरिसकेपछि त्यति नै तपाईँको त्यो दाँत हल्लिने। अनि यहाँ मलाई एकजना सेन्सिटिभिटीको क्वेसन पनि सोध्नु भएको थियो, स्केलिङ अल्सो मेक्स द टिथ भेरी सेन्सिटिभ, इज इट राइट भन्ने। सेन्सिटिभिटी कुरा पनि त्यही हो, तपाईँको दाँत सफा गर्नुहोस्, सेन्सिटिभ हुन्छ, 2 दिन हुन्छ, 3 दिन हुन्छ, त्यो पनि तपाईँको दाँत धेरै फोहोर भएको खण्डमा। जति बढी फोहोर हुन्छ त्यो निकाल्दाखेरि सेन्सिटिभिटी पनि बढ्छ, त्यो निकाल्दाखेरि तपाईँको दाँत हल्लेको पनि फिल हुन्छ। तर तपाईँको दाँत अलरेडी अलिअलि मात्र फोहोर छ, इनिसिएसन भएको छ भए त्यो दाँतको फोहोर निकाल्नुहोस्। अलिअलि त्यो तपाईँलाई अप्ठ्यारो चाहिँ हुन्छ, खाली भए जस्तो चाहिँ हुन्छ। फोहोर निकालेपछि त्यो ठाउँमा के हुन्छ त एम्टी हुन्छ नि, त्यो खाली खाली जस्तो चाहिँ फिल हुन्छ। सेन्सिटिभिटी धेरै सेन्सिटिभ भनेर चाहिँ एकदमै सेन्सिटिभ भनेर चाहिँ हुँदैन। तपाईँको केही गरी सेन्सिटिभिटी भएको खण्डमा त्यही अनुसार हामी टुथपेस्टहरू, त्यही अनुसार हामीले माउथवास चेन्ज गरिदिन्छौँ, तर द्याट सेन्सिटिभिटी डजन बस्दैन भनौँ न है। अब अर्को भनेको अघि हाम्रो सरको क्वेसन, ब्रिज र क्राउनमा चाहिँ ब्रिजिङ गर्दाखेरि इज देयर एनी अदर अप्सन्स भने, यस देयर इज अदर अप्सन्स अल्सो। अहिले आएर चाहिँ इम्प्लान्ट भनेर गर्छौँ हामी। इम्प्लान्ट भनेको चाहिँ जुन चाहिँ मिसिङ दाँत छ तपाईँको, जुन दाँत चाहिँ निकाल्नु भयो त्यो दाँतमा हामीले जसरी हाम्रो यो के भन्छ अर्थोपेडिकको सर्जन गर्दाखेरि यस्तो ठाउँमा स्क्रु राख्छौँ नि, केही गरी यो भाँचेको क्लाभिकल भाँचेको खण्डमा या हातहरू भाँचेको खण्डमा जुन टाइपको इम्प्लान्ट युज हुन्छ, जुन टाइपको स्क्रु युज हुन्छ, त्यस्तै सानो स्क्रु युज गर्न चाहिँ मिल्छ, त्यसलाई चाहिँ इम्प्लान्ट भन्छ। त्यो चाहिँ तपाईँको छेउछेउको दुइटै दाँतलाई if you have a missing tooth like this, यो दुईटा काटेर बिचमा ब्रिज बनाएर राख्थ्यो हो। अहिले पनि यो प्र्याक्टिस छ, नेपालमा पनि छ, बाहिर पनि छ। यो दुईटा दाँतको 1.5 to 2 mm जति दाँत काटेर अनि त्यसमा ब्रिज राख्ने त्यो छ। बट देन पिपल हियर डिस्पाइट इम्प्लान्टको बारेमा बुझ्दै पनि, डक्टर्सहरूले भन्दै पनि, दे गो फर ब्रिज, क्राउन एन्ड ब्रिज बिकज अफ द प्राइस। इम्प्लान्टको प्राइसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ मान्छेहरूले दे डोन्ट, अब बिकज यु सेड यु डिड 30 years ago, आई डोन्ट थिङ्क 30 years ago नेपालमा इम्प्लान्ट थियो थिएन, आई क्यान नट से इट, बट देन आज भोलि चाहिँ वी क्यान डु इम्प्लान्ट। जुन दाँत मिसिङ दाँत जुन ठाउँमा चाहिँ त्यो मिसिङ छ त्यहाँनिर सर्जरी गर्ने हो, अनि त्यहाँनिर सानो इम्प्लान्ट जस्तो चाहिँ त्यो रुटको साटो चाहिँ गम्समा अनि तपाईँको हड्डीमा चाहिँ त्यो स्क्रुड हुन्छ। अनि इट टेक्स 6 months to 1 year ओस्टियोजेनेसिस भनेर हुन्छ। त्यो इम्प्लान्टलाई चाहिँ तपाईँको बडीको इम्युनले तपाईँको हड्डीले चाहिँ समात्नु पर्यो, समातिसकेपछि अनि त्यसमाथि क्राउन लाउने हुन्छ। त्यस्तो गर्दा साइडको दाँतलाई केही पनि इफेक्ट हुँदैन। बट देन त्यस्तो हुँदै पनि इभन इफ यु हेभ अल द टाइम, इभन इफ यु हेभ अल द मनी, कहिलेकाहीँ चाहिँ तपाईँको हड्डी थिन हुनसक्छ, पातलो हुनसक्छ, कहिलेकाहीँ तपाईँको बडीको इम्युनले दिन नसक्ला, कहिलेकाहीँ कोही मान्छेहरूको स्मोकिङ ह्याबिट हुन्छ, त्यो ह्याबिटले पनि इम्प्लान्टमा इफेक्ट पर्छ होइन। There are different reasons which might differ from person to person. तर that is one of the treatment गर्नको लागि चाहिँ त्यो एउटा पनि बाटो चाहिँ छ अहिले है। I hope I answered all your questions. एउटा कुरा चाहिँ के क्लियरिफाई भयो भने त्यो ब्रसिङ टेक्निक यहाँले भन्नुभयो त्यो नेचुरल टेन्डेन्सी नै हात चलाउँदा त्यो हुन्छ अघि सफ्टली गर्दाखेरि। तर तैपनि एउटा कुरा म अझै पनि 100% पर्सुएड म हुनु किन सकेको छुइनँ भने अब लाइफ लङ ब्रस गर्दाखेरि त त्यो सफ्टली गर्दा पनि इट कुड बी, मैले चाहिँ मिडियम र हार्ड पहिला युज गर्थेँ, त्यो पनि त्यसले कन्ट्रिब्युट गरेको हुनसक्छ। अनि यहाँले भन्नुभयो जस्तो पाखुराले गर्ने, अब दाँत माझ्ने भनेपछि एकदमै जोडले गर्ने हुनाले त्यो पनि होला। अनि आजभोलि चाहिँ मैले अल्टरनेट के गर्छु भने बेलुका माझ्ने, बिहान चाहिँ ऊ मात्रै गर्ने, के अरे राम्रै गार्गल गर्ने, तर बेलुका चाहिँ
राम्रो माझ्ने त्यसो गरेर पनि अल्टरनेट गरेर गर्ने गरेको छु तर आई स्टार्टेड डुइङ फेरि 2 टाइम ब्रस गर्ने अर्को कुरा चाहिँ लेट मी जस्ट करेक्ट 30 वर्ष त होइन सायद 22-25 वर्ष भयो होला त्यो पहिला गरेको म बाहिर हुँदाखेरि बाहिर गरेको थियो तर त्यो एउटा वारको सिचुएसनमा भएको हुनाले त्यहाँ पनि एकदमै डेभलप कन्ट्री भयो भने इट वाज एट वार अनि डेन्टिस्टले भएको उहरूले गरेर डेन्टल सर्जनले राम्ररी गरेर गरिदिएको गर्दा राम्रै गरेको रहेछ अहिलेसम्म आई हेभ नो प्रब्लम ठिकै छ थ्याङ्क यू मलाई अरू इन्फर्मेसन एकदम राम्रो लाग्यो यहाँले भन्नुभएको ठिकै छ तपाईँले अघि जुन चाहिँ भन्नुभयो एज मैले अघि न फर्स्टमा पनि भनेको थिएँ एजको कारणले पनि खिनुपर्ने जति खिनुपर्ने तपाईँको तपाईँको फिजियोलोजिकली जति खिनुपर्ने त इट्स नेचुरल यु क्यानट से अब यो मेरो पहिला 20 वर्षमा जस्तो दाम थियो त्यस्तै त नहोला त्यो खिनुपर्ने त खिहाल्छ visit a dentist and then do fillings or अहिले त त्यो जुन चाहिँ तपाईले त्यो गिजा माथि सर्यो भन्नु भएको छ त्यो गिजालाई तल झार्न पनि मिल्छ त्यो के भन्छ there are so many things that can be done त्यही हो डाक्टर एउटा लास्ट क्वेशन मैले अरूको टाइम ज्यादा लिए एउटा लास्ट क्वेशन म गरिहालौँ 28 वटा दाँत हुनु एबनर्मल हो कि ठिकै हो कि इट इज नट नर्मल तर इज इट अ प्रब्लम हेलो I think ma'am को disconnect भयो जस्तै छ I think we should wait उनको लागि ma'am को reconnect हुनुको लागि I think we should wait uncle I think उहाँको disconnect भयो while we wait अरु कसैसँग पनि केही क्वेरीजहरु छ भने you can freely write down chat मा हाम्रो अनि ma'am एकचोटी आइसक्नु भएपछि चाहिँ she will answer your questions so if anybody has any questions you can write down Hello. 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 हजुर मेरो ल्यापटपमा कनेक्सन लस भएको कारणले No worries ma'am अङ्कलको क्वेशनहरुले पाउनु भयो कुनै म्याम क्वेशन्सहरु छ अघि न चर्केको क्वेशन के भन्दै हुन्छ दाँत चर्केको सिट्रस फ्रुटले हो कि भनेर दाँत चर्किनु क्र्याक लाइन्स आएको भनेको सिट्रस फुड भन्नाले पनि सारो खानेले चाहिँ हुन्छ सारो हामीले सारो कुराहरु खाने पनि दाँत पछाडीतिर चर्किने कोही मान्छेहरुको चाहिँ दाँतको बनावटै अलिकति चाहिँ कस्तो हुन्छ भने दाँत चाने खिने हाम्रो दाँतको एनाटोमीहरु दाँतको अक्लुजनहरु हामी चोक्दाखेरि नमिल्ने खण्डमा पनि कहिलेकाहीँ चाहिँ दाँत चर्किनेहरु त्यस्तो चाहिँ भइराख्छ it might not be because of citrus food only अर्को क्वेशन Thank you ma'am अघि प्रेम अङ्कलले पनि एउटा लास्ट क्वेशन चाहिँ भन्नुभएको थियो इज इट नर्मल टु ह्याभ 28 teeth भनेर ओभर 32 नै हुनुपर्छ भनेर नि सोध्नु भएको थियो yes it's very normal to have 28 teeth sometimes 32 पनि हुन्छ तर कोहीको चाहिँ मान्छेहरुको चाहिँ 32 वटै दाँत हुन्छ भनेर छैन मेरो I myself don't have a tooth यहाँ मेरो टुथ बढ्दै छैन दाँतै छैन अब जुन चाहिँ बुद्धि बङ्गारा छ बुद्धि बङ्गाराको टुथको बड नै छैन इट्स भेरी नर्मल त्यो तपाईले एक्सरे एकचोटि लिएर हेर्नुस् कहिलेकाहीँ चाहिँ इम्प्याक्टेड हुन्छ दाँतहरु इम्प्याक्टेड भएर बसिरहेको हुन्छ घरि कता फर्केर घरि कता फर्केर बसिरहेको हुन्छ if not that then most probably तपाईको दाँतको टुथ बढ्नै नभएको पनि हुन सक्छ कहिलेकाहीँ अरु कुनै
I think we have time for a few more questions as well. हजुर रचनाजीले सोध्नु भएको छ, what are the reasons behind swollen gums and bleeding भनेर? The reason behind अघि I think त्यो स्केलिङ गर्ने भागमा मैले भन्छ गम्स स्वेलिङ हुने गम्स बाट रगत आउने भनेको चाहिँ गिजा 4 भएर हो, दाँत 4 भएर हो। दाँत भन्दा पनि म गिजा भन्छु। गिजा चाहिँ 4 भएपछि चाहिँ ब्लिडिङहरू स्वेलिङहरू हुन्छ। त्यसको लागि कति हदसम्म चाहिँ घरमै गार्गल गरेर समटाइम्स सल्ट वाटर गार्गल अल्सो रियली हेल्प्स हैन। अनि पछि यो माउथ वाशले गार्गल गर्दाखेरि पनि रियली हेल्प्स। त्यो गर्दा गर्दै पनि त्यसको ट्रिटमेन्टै भनेर चाहिँ गर्दाखेरि चाहिँ स्केलिङै गर्नुपर्ने हुन्छ। स्केलिङ गराएर हेर्नुहोस्, स्केलिङ गरेर त्यो प्रब्लमको समाधान चाहिँ स्केलिङ गरेर हुन्छ। तर त्यही अब इफ इट्स टु लेट देन त्यो सेन्सिटिभिटी भनेर आइराख्ला। बिफोर इट्स टु लेट स्केलिङ गराउनु इट्स बेस्ट फर स्वेलिङ एन्ड ब्लिडिङ गम्स। अरू कुनै any more questions? हजुरसँग केही प्रश्नहरू छ भने feel free to ask. यदि छैन भने चाहिँ I think आजको लागि चाहिँ we can wrap up our session for today. So thank you so much Grishma ma'am for the very insightful session आजको on dental and oral care. It was very effective and it was very informative as well. हाम्रो आजको क्वेशन्सहरुबाट पनि it was clear. And thank you everyone for taking out time on a Saturday पनि to join us for our session. And हजुरहरुको लागि हजुरहरुसँग केही एडिशनल प्रश्न अथवा मैत्रीय सिन्चाकै बारेमा पनि केही जान्न चाहनुहुन्छ भने you can always contact us or you can always contact Dr. Grishma. She will provide you with additional information as well. So यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु. Thank you everyone and have a nice Saturday. Okay, thank you very much.